चाहिँ हामी भिजिट गर्दैछौँ इजिगोको सोरुम है। यो सोरुमभित्र के रहेछ त त्यो कुरा चाहिँ हेरौँ है, एक बाई एक हामी भिजिट गर्दैछौँ, सबै कुराको तपाईँलाई डिटेली जानकारी दिनेछु। सो भित्र थोरै आउनु है त, यहाँ सोरुममा के रहेछ त्यो चाहिँ हेरौँ है। सो फर्स्ट अफ अल चाहिँ यहाँबाट त्योभन्दा पहिले हाम्रो म्यानेजरसँग एकचोटि भेटौँ। सर तपाईँले हाम्रो युट्युब च्यानलमा स्वागत छ। स्वागत छ भाइ। ओके ल, सो हाम्रो यहाँ चाहिँ तपाईँले आउनुभयो भने सोरुम नै उहाँले भेट्नुहुन्छ। तपाईँले तपाईँको परिचय भन्नु न, तपाईँको परिचयबाट सुन्नु। मेरो नाम देवी प्रसाद लुइटेल हो। हजुर, म भव्य इन्टरनेसनलको म्यानेजर हो। ए, यहाँ चाहिँ तपाईँले के हेर्नुहुन्छ? यहाँ म सेल्सदेखि लिएर प्राय टोटल तपाईँले यहाँको सेल्स म्यानेजर। ओके, सो सबै हेर्छु। ए, तपाईँले यहाँ चाहिँ एकचोटि फोकस गरेर हेर्नु भने इजिगोको है चाहिँ हामी अहिले सोरुममा छौँ। इजिगो भनेको चाहिँ भव्य इन्टरनेसनल होइन, उहाँ चाहिँ इम्पोर्टर। त्यसै गरी इजिगो भनेको उहाँको एकदमै धेरै तपाईँ ब्रान्डहरू साइकलहरू तपाईँले हेरिसक्नु भयो। सो यहाँ इजिगोको सोरुमभित्र चाहिँ आज विराटनगरमा छौँ हामी है। सर लोकेसन भनिदिनु एकचोटि। यो हाम्रो विराटनगरको बजाज बाइकसँग टाँसिएको दक्षिणपट्टि छ। तलतिर विराट नर्सिङ होम छ, धरान रोडको ठ्याक्कै हाइवेमै टाँसिएको छ। अब हाम्रो प्रोडक्टहरू तपाईँलाई देखाउनु पर्यो। हाम्रो एकदमै धेरै पपुलर प्रोडक्टबाट स्टार्ट गरौँ है त। हाम्रो सबभन्दा पपुलर प्रोडक्ट भनेको हाम्रो यो हो एउटा होइन। ए, यो रेड कलर, यो रेड कलरको इलेक्ट्रिक बाइसाइकल। इलेक्ट्रिक बाइसाइकल यो चाहिँ के रहेछ? यसको प्राइसिङहरू के रेन्जबाट स्टार्ट भइरहेको? यसको प्राइस रेन्ज 71,000बाट स्टार्ट भइरहेछ। 71,000मा तपाईँको 10,000 एमएचको ब्याट्री लागेको हुन्छ। त्यसपछि हजुरको यसको 76,000 पर्छ। 76,000को हजुर माइलेज त्यसमा बढ्दै जान्छ, रेट पनि बढ्दै जान्छ। ओके, यसको रिभ्यू भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा आइसकेको छ, तपाईँले त्यो चाहिँ हेर्न नछुटाउनु होला। मैले जहिले पनि भन्छु। ओके सर, अब हाम्रो भर्खरै आएको यो प्रोडक्ट हो जस्तो मलाई लाग्दैछ। मैले रिभ्यू पनि गरिसकेँ होइन। यसको बारेमा थोरै के छ, यसको कति भयो मार्केटमा सेल कति भयो? यो मार्केटमा हामीले सोचे भन्दा राम्रो सेल भइरहेछ। आउने बित्तिकै अलि राम्रो सेल भएको छ। सबैभन्दा बढी रेन्ज मतलब सबैभन्दा कम समयमा सबैभन्दा बढी बिक्री हुने मोडल पर्छ यो। यो चाहिँ मोपेड टाइपको है। मोपेड टाइपको यो। ओके, त्यसै गरी अर्को चाहिँ हाम्रो यो चाहिँ त्यो पनि सेम मोडल है। यो हाम्रो सेम मोडल हो, दुईटा हाम्रो यो जेनेक्सीको सेम हो। यो तपाईँलाई यो दुईटाको सेम हो। ओके, यिनीहरूको सबै रिभ्यू भिडियो चाहिँ आयो। हामी धेरै नै कुरो गर्दैनौँ र सोरुमभित्र के रहेछ त्यो चाहिँ हेरौँ। सर अर्को चाहिँ अर्कोतिर जाउँ। अब अर्कोतिर आउने त अर्को चाहिँ हाम्रो कुन हो? यो मोडल पनि त्यही माथि भयो मोडल होइन? होइन, यो अर्को मोडल हो हाम्रो यो होइन। ओके, यो चाहिँ ब्लुटुथ वाला मोडल है सर, माथि ब्लुटुथ वाला मोडल। यो चाहिँ सबैभन्दा बढी अहिले चर्चित हाम्रो भिडियो भनेको इजिगोको सबैभन्दा पपुलर भिडियो भनेको यही नै छ। एराउन्ड 5-6 लाख मान्छेले हेरिसक्नु भएको छ। तपाईँले पनि हेर्नु होला। यही चाहिँ हो यो मोडल है सर? हजुर। यसमा अहिले हाम्रो अलिकति चेन्ज भएर आएको छ होइन। अब हाम्रो यो आइटम छैन। अब यसमा पहिले तपाईँलाई 10 एम्पियरको भन्दा बेसी ब्याट्री लाग्दैन थियो। अहिले तपाईँलाई 10, 15, 20 को हाल्न सक्नुहुन्छ। अहिले हाम्रो नयाँ मोडलमा हामीले केही मोडिफाई गरेर मगाएको छौँ यसमा। यसको अहिले प्राइसिङ के छ? चेन्ज भएको छ? यसको प्राइसिङ चेन्ज भएको छ। प्राइसिङ त एउटै छ, 10 को ठाउँमा 12 को ब्याट्री हुन्छ। प्राइस एउटै छ। रेन्जहरू लगभग थोरै भनिदिनु त। रेन्जहरू तपाईँलाई यो 12 को ब्याट्री हाल्दाखेरि 81,000 पर्यो होइन। तपाईँलाई 20 को ब्याट्री हाल्नु भने यो 94,000 पर्छ। जस्तो यो मोडल चाहिँ हामीसँग थुप्रै छैन कि क्या हो? यो मोडल हामीसँग जति पनि छ। ए, यो मोडल चाहिँ थुप्रै छैन। अहिले हामीले मोडिफाई गरेर मगाएको। यसको रिभ्यू भिडियो चाहिँ तपाईँले हेर्नु भएको छैन भने हेर्न नबिर्सिनु होला। टेक्निकल बुक युट्युब च्यानल थाहा छ नि तपाईँलाई? ओके सर, यो पनि त्यो मोपेड नै है? हजुर। अब हाम्रो डुअल ब्याट्री वाला हो यो होइन। ए, यो चाहिँ डबल ब्याट्री, पछाडि ब्याट्री छैन, निकालेर राख्नु भएको छ? निकालेर राख्नु छ। यो हाम्रो डुअल ब्याट्री वाला हो। यसमा तपाईँले पनि 3 माइलेज पाउनुहुन्छ। ए, 3 माइलेज 3 रेट हुन्छ यसमा पनि तपाईँको। 3 किसिमको ब्याट्री पाउन सकिन्छ यसमा। 10, 15, 20 को ब्याट्री पाउन सक्नुहुन्छ यसमा पनि हजुरले। हजुर हजुर। यसमा चाहिँ पछिल्लो मोडल भन्दा के चेन्ज भएको छ यसमा? यसमा पछिल्लो मोडल भन्दा हाम्रो यो टायर अलि मोटो खाले हालेको छ हामीले पछिल्लो मोडल भन्दा। प्लस तपाईँको हामीले डिजिटल डिस्प्ले थिएन त्यहाँनिर, खालि ब्याट्रीमा त सो गर्छ। अहिले डिजिटल डिस्प्लेमा आएर छ। रेट उही छ, रेटमा फरक छैन। हामीले मोडिफाई गऱ्यौँ तर डिस्प्ले हामीले डिजिटल हालेको छ। टायर मोटो छ तर सेम छ। हाम्रो पुरै प्राइसमा चेन्ज तल माथि गरिरहेको छ। ओके, डिजिटल डिस्प्लेको बारेमा थोरै भन्छु मैले। यो रिभ्यू भिडियो चाहिँ हेर्नु होला। त्यहाँ चाहिँ मैले डिजिटल डिस्प्ले भने कस्तो हुन्छ, त्यहाँ चाहिँ कसरी त्यो गर्ने रहेछ हरेक डिटेल जानकारी दिनेछ। फेरि जहिले पनि म रिभ्यू भिडियोको जोडेर आउँछु, किनभने सोरुमभित्र के छ मेन उद्देश्य हाम्रो टार्गेट चाहिँ के रहेछ भने हामी सोरुमभित्र आइसकेपछि तपाईँले के प्रोडक्टहरू पाउनुहुन्छ त्यसलाई बढी टार्गेट गरेर तपाईँहरूलाई आज देखाउन खोजेको हामीले होइन। र यसको थप डिटेल जानकारी हरेक मोडलहरूको रिभ्यू भिडियो चाहिँ हामी तपाईँले युट्युब च्यानलमा पाइहाल्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँ त्यहाँ चाहिँ भिजिट गर्नै पर्ने हुन्छ, किनभने यहाँ चाहिँ सबै कुराहरू हामीले जोड्न थाल्यो भने भिडियो चाहिँ लामो हुन जान्छ। तपाईँले थाहा छ टेक्निकल बुक हाम्रोमा सबैमा रिभ्यू भिडियो आइसकेको छ है सर? हजुर हजुर। ओके सर, अब नयाँ प्रोडक्ट भनेको त्यो चाहिँ सिंगल ब्याट्रीवाला मोडल है? त्यो सिंगल ब्याट्रीवाला मोडल हो। त्यो हामीले त हेरिहाल्नु उतापट्टि अघि। ओके ओके ओके। अब हाम्रो न्यू मोडल यो फोल्डिङ मोडल है? फोल्डिङ मोडल। ओके ल, यो फोल्डिङ मोडल भनेको यो पनि इजिगोकै रहेछ है सर? इजिगोको यो चाहिँ तपाईँले के उद्देश्यले खासमा भित्राउनु भयो? यो फोल्डिङवाला मोडल त कस्तो छ अहिले हाम्रो तराईतिर खासै मार्केट छ कि छैन यसको? यो तपाईँलाई फोल्डिङ पनि छ, तपाईँलाई गियर पनि छ, प्लस गियर छ। फोल्डिङ गियर प्लस इलेक्ट्रिक हो यो। ए, अहिले फोल्ड गरेर कारमा हानेर पनि हालेर पनि हिँड्न सकिन्छ। प्लस तपाईँलाई
कुदाउँदाखेरि पाइडलिङ मात्रै गर्दाखेरि पनि अरू साइकलभन्दा सामान्य साइकल भन्दा पनि यो हल्का हुन्छ तपाईँलाई फेरि गियर सिस्टम भएको हुनाले हजुर इलेक्ट्रिक भए पनि यसमा इलेक्ट्रिकको जरुरत पर्दैन यसमा मान्यो मेरो ब्याट्री सक्यो भने यसमा चाहिँ हल्को तरिकाले हुन्छ हजुरलाई फिलै हुँदैन कि म भारी केही भएको फिल हुँदैन एकदम मोटो टायर रहेछ यसमा मोटो टायर भए पनि तपाईँलाई गियर भएको हुनाले तपाईँलाई चलाउन एकदम सजिलो छ यो ओके फेरि यसको रिभ्यू भिडियो पनि तपाईँले हेर्नु होला है त ओके यो पनि हाम्रो ब्लुटुथ वाला मोडल है अब अर्को चाहिँ एकदमै सानो प्रोडक्ट भनेको यो चाहिँ हामी विदेशतिर विशेष गरी फोल्डिङ वाला साइकलहरु हेर्छौँ विदेशतिर हेर्छौँ ओके सर यसको बारेमा थोरै भनौँ यो चाहिँ एकदम सानो देखिरहेको छु म यो एकदम सानो छ हजुरलाई यो एकदम यो पनि फोल्डिङै हुने हो तो जस्तै हो यो प्लस यो इलेक्ट्रिक मात्रै छ गियर वाला छैन त्यसमा गियर छ यसमा इलेक्ट्रिक मात्रै छ यो पनि हजुरलाई 15 एम्पियरको ब्याट्री लागेको छ यसमा यसमा पनि हजुरले 20 एम्पियरसम्म ब्याट्री बढाएर लाउन सक्नुहुन्छ 10 को पनि लाउन सक्नुहुन्छ यसको प्राइसिङको बारेमा थोरै कुरा गरौँ त यसको प्राइसिङको बारेमा हजुरलाई यसको रिटेल रेट 65,000 हो ए मतलब हामीले कस्टमरलाई 65,000 हामीले दिइरहेछौँ ए ओके त्यसैगरी यो पछाडीको एकचोटि कुरा गरौँ सर यो चाहिँ नर्मल साइकल जस्तै पुरै टोटली देखिन्छ है यो नर्मल साइकल यो चाहिँ नेक्स्ट कम्पनीको हो हैन हजुर हजुर यो तपाईलाई नर्मल साइकलको यो पनि गियरै वाला हो इलेक्ट्रिक हो तर यसको माइलेज अलि कम छ 25-30 मात्रै कुद्ने हो सिंगल प्याडलेसिस मोड होला नि प्याडलेसिस मोड छ सो यसको पनि रिभ्यू भिडियो चाहिँ तपाईले हेर्नु होला ओके सर त मैले यहाँ चाहिँ के प्रोडक्टहरु केही सामानहरु केही स्पेयर पार्ट्सहरु देखिरहेको छु हजुर हजुर यहाँ थोरै छ भने चाहिँ यतातिर तपाईले एकचोटि उतातिर चाहिँ स्पेयर पार्ट्सहरु थुप्रै छ है सो अब स्पेयर पार्ट्सहरुको बारेमा थोरै कुरा गरौँ है हाम्रो स्पेयर पार्ट चाहिँ यसरी मगाएका छौं कस्टमरलाई सानो सानो कुरोमा पनि भौतारी नपरोस् भनेर एउटै चीजमा जहाँबाट उले लिन्छ अरु सेवाहरु पनि यहीबाट पाउनु पर्यो भन्ने हिसाबले कुनै पनि चीज हामीले एभ्रीथिङ जस आफ्नै मगाउनु भएको छ बाहिरबाट किन्नु पर्दैन कस्टमर बाहिर पाइहाल्यो भने बेग्लै कुरा भयो होइन भने कस्टमरले मेरो साइकलमा कुनै पनि पार्ट्सहरु चाहियो भने फर्केर जानुपर्ने अवस्था इजीको शोरूममा आएर चाहिँ फर्किनु पर्दैन यहाँ चाहिँ मैले एउटा राम्रो कुरो के देखिरहेको छु भने मैले हाम्रो अघि तपाईहरुलाई मैले त्यो शेयर पनि गरे नि हाम्रो अनुभवको भिडियो उहाँहरुको भने अनुसार चाहिँ हामीले सबै कुरा यही पाइरहेको छु चार्जर बिग्रेको थियो यही पाउनु भयो र उहाँहरुले साथ मैले हेर्दाखेरि चाहिँ मैले देख्दाखेरि अब यहाँ चाहिँ सबै कुरा अटाएको हुँदैन नि त यहाँ कार्टुनमा पनि कति प्याक छ गोदाममा पनि भरिरहेको छ गोदाम देखाउने कुरो भएन हैन सो यहाँ चाहिँ तपाईले देख्नु भने मैले चाहिँ यसो मैले पनि अनुभवन गर्दाखेरि म पनि त्यही फिल्डको मान्छे तपाईलाई थाहा नै छ मेरो आफ्नै पनि इलेक्ट्रिक बाइसाइकल कन्भर्जन किटको सानो तिनो बिजनेस छ धेरै ठुलो त छैन सो मैले यसो अनुभव गर्दाखेरि देख्दाखेरि सबै सामानहरु उहाँहरु राख्नु भएको छ ठिकै कुरो भन्नुभयो उहाँले जो सर्भिसिङ चाहिँ तपाईहरुले राम्रोसँग दिएको छ हामीले कस्टमरलाई खुसी पारेर पठाएको छ हामी कस्टमरबाट अहिलेसम्म सर्भिस चार्ज लिने गरेका छैन उचित केही पार्ट्सको दाम लिने गरेको छ उचित दाम लागत मात्रै लिने गरेको छ ए ओके ओके त्यसैगरी अब चाहिँ हामी सर एकचोटि उता जाउँ हैन त्यसपछि बसेर एकछिन अब हामीसँग स्कुटर पनि देखिरहेको छु स्कुटर तपाईहरुले स्कुटरको बारेमा थोरै किनभने यो टेस्टिङको लागि आयो जस्तो लाग्दैछ यो टेस्टिङको लागि हो हैन स्कुटर पनि हामीले राखेको छ मान्छेले डिमान्ड गरेको हुनाले इलेक्ट्रिकमा कोही पनि फर्केर नजाओस् स्कुटरसम्म भनेर हामीले स्कुटर पनि ल्याएको छ कस्टमरको डिमान्ड अनुसार हामीले ल्याएको यो पनि स्कुटरको एकचोटि प्राइसिङ भनिदिनु किनकि टेस्टिङको लागि चाहिँ सकिने पनि सक्छ भोलि त्यही पनि एकचोटि भनिदिनुस् उहाँहरुको जान्ने जिज्ञासा चाहिँ पक्कै पनि हुन्छ हाम्रो भ्युअर्सहरुको स्कुटीको त हाम्रो थोरै मात्र स्टक छ हेर्नु स्कुटी अब तपाईले हामीले 2-4 पिस भन्दा पाउनुहुन्न आज भोलि आउनुभयो भने पाउनुभयो हिजो देख्नुभयो तपाईले 3-4 वटा छ तपाई आउँदा अहिले 2टा मात्रै छ अब स्कुटीको त ज्यादै थोरै स्टक छ अब आज 1-2 दिनमा आउनुभयो भने हजुरहरुले पाउनुहुन्छ यो स्कुटर चाहिँ पाउन सकिन्छ लिथियम मोडल हैन यो लिड एसिड मोडल यो लिड एसिड मोडल रेन्ज कति पुग्ने रहेछ यसको रेन्ज यसको तपाईलाई 80-90 किलोमिटर कुद्छ यो मनन 80 देखि 90 किलोमिटरसम्म 80 देखि 90 किलोमिटर पावर रहेछ यो 72 भोल्टमा अपरेट हुन्छ मोटर चाहिँ 1500 वाट समथिङ त्यस्तै हो कि 1500 वाट मोटर हो 1500 वाट मोटर हो समथिङ यो कुराहरु चाहिँ यसको धेरै नगरौँ किनभने स्टकमा छैन तपाईहरु आउनु भयो भने टेस्ट राइड गर्नु यसको छैन बेकार मान्छेहरु यसको बेट्री प्रमोट पनि नगरौँ टेस्टिङको लागि लिएर आछौँ र यहाँ चाहिँ इजीगो भनेर लेखिरहेछ हैन सो इजीगोको बारेमा थोरै भन्नुस् तपाईहरुले नाम चाहिँ कसरी इजीगो भनेर राख्नु इजी भनेको सजिलो होस् मान्छेलाई सजिलो भएर मान्छे जाओस् भन्ने हिसाबले हामीले इजीगो मतलब हरेकको मनमा रहने नाम पनि यो एउटा अब हाम्रो ब्रान्डै भइसक्यो यो इजीगो भनेको त नेपालको अहिले साइकलको नम्बर 1 हो तपाईहरु नम्बर 1 इलेक्ट्रिक साइकल नम्बर 1 सायद लाग्छ हामीले जुन समयदेखि सुरु गरेम यति क्वान्टिटीमा कसैले पनि साइकल बेचेको छैन जस्तो लाग्छ मलाई हेर्नु इजीगो यो इजीगो भनेको नेपालको नम्बर 1 साइकलको ब्रान्ड हो हेर्नु तपाईहरुले कम समयमा धेरै मार्केट ओक्टिनु भयो कम समय हामीले धेरै बेच्छौं हामीले सेवा पनि दियौं सुविधा पनि दियौं क्वालिटी पनि दियौं हामीले प्रत्येक चोटि ल्याउँदाखेरि कस्टमरले जे भन्छ त्यही अनुसार मोडिफाई गर्दै गयौं कस्टमरले डिजिटल डिस्प्ले माग्यो यसपालि डिजिटल ल्यायौं हैन कस्टमरले टायर मोटो गर भने एउटा आइटम हामी त्यसको टायर मोटो गरेर मगायौं हामी कस्टमरले जे भन्छ कस्टमरको हरेक कुराहरुलाई
ऊ गर्दै त्यही अनुसार हामीले मगाउने गरेछौँ कस्टमरको फिडब्याक लिँदै उहाँहरूको इच्छालाई पुरा गर्दै इच्छा त पुरा गर्दैछौँ जो आउँछ उसकै अनुसार हामीले बनाइदिने गर्छौँ तपाईँहरूले लेट्स गो इजी गो भनेर मैले सुनिरहेको छु तपाईँहरूको यो पनि रहेछ है हाम्रो लेट्सको इजिगो भन्ने हाम्रो नारा हो नारा तपाईँहरूको नारा अर्को तपाईँहरूको नारा नै अब मैले खासमा यो देखेको थिएन होइन यो कप चाहिँ नि देखिराख्नु भएको छ इजी गो लेखिरहेछ यहाँ कपमा यदि तपाईँले देख्नुभयो भने नो पेट्रोल नो पोल्युसन नो लाइसेन्स नो रजिस्ट्रेसन ओके यो चाहिँ तपाईँको अब यसमा चाहिँ खासमा तपाईँहरूलाई यो चाहिँ लाइसेन्स नचाहिने क्याटेगोरीमा पर्यो बिलबुकहरू चाहिँदैन चाहिँ सजिलो हुन्छ भनेर तपाईँ राख्नुको साँच्चै हो यो हजुर साँच्चै हो यो हामीले तपाईँहरूले यो नारा चाहिँ विशेष गरी त्यही नै रहेछ है त्यही नै हो हामीले त्यही सम्बन्ध ओके ल अब हाम्रो इलेक्ट्रिक बाइसाइकल नै तपाईँहरूले रोज्नुको कारण तपाईँहरूले अर्को बिजनेस गर्दा पनि हुन्थ्यो होइन रोज्नुको तपाईँहरूको हामी रोज्नुको कारण के हो भन्दाखेरि हरेक कुराहरू यहाँ मगिँदै गयो जस्तो डिजेलहरूको पेट्रोलको दामहरू आकासिँदै गयो मान्छेले सस्तो पैसामा अलिकति कुनै काम गर्ने मान्छेलाई होस् कलेज पढ्ने मान्छेलाई होस् केही सजिलो होस् भनेर हामीले त्यो कारणले पनि त्यसमा ल्याइदिएको मान्छेले किन्न सक्न छोडे भएका बाइकहरू पनि बन्द हुन थाले कलेज जाने मान्छे कलेज जान सक्न छोडो गाडीको भाडा त्यतिकै महँगा छन् अनि हामीले त्यो हिसाबले पनि सोचेर केही हामीले पनि सकेको ठाउँमा योगदान दिउँ 2 पैसा खाएर अरूलाई पनि राम्रो योगदान होस् भन्ने कुरा गर्ने ओके ल त्यसो भए तपाईँहरूले विशेष गरी अहिले पोल्युसन पनि कति धेरै भइरहेको छ होइन पोल्युसन चाहिँ तपाईँ बाटोमा देख्ने धुलो कति छ त्यसलाई पनि मिनिमाइज गर्यो साउन्ड छैन नोइज पोल्युसन छैन है लेट्स गो इजी गो त्यसै गरी हाम्रो पनि नारा रहेछन् तपाईँको अब साउन्ड पोल्युसन फ्री र नोइज पोल्युसन के अरे नोइज पोल्युसन फ्री र एयर पोल्युसन फ्री चाहिँ नेपालको निर्माणमा हामी जस्तो युवाहरू लाग्नुपर्छ भनेपछि उहाँहरूको टार्गेट नै त्यही रहेछ उहाँहरूको झन् अलि त्यो लेभलमा चाहिँ त्यो फिल्डमा चाहिँ हामीले केही दिन सकौँ भन्ने टाइपको उहाँहरूको रहेछ र अर्को कुरा यहाँ थुप्रै ब्याट्रीहरू देखिरहेको छु यो चाहिँ हाम्रो त्यही साइकलमा रोजेर लिने पाउने ब्याट्रीहरू त्यसै गरी यिनीहरू चार्जरहरू हो जो सबै कुरा रहेछ स्पेयर पार्ट्सहरू हाम्रो साइकलमा कस्टमरले यति नै माइलेज लिनु पर्ने छ कस्टमर जति माइलेज भन्छ त्यति माइलेज बनाएर हामी दिन्छौँ त्यो साइकलमा चाहिँ भोलि पर्सि मैले चाहिँ यो साइकल हो यसले त 50 किलोमिटर मात्र दिन्छ भन्ने कुरा चाहिँ नहोस् है नहोस् 200 किलोमिटर 150 किलोमिटर चाहियो भने 150 र 150 बनाएर दिन्छौँ उहाँले 40 भन्नु 40 बनाएर दिन्छौँ हामी होइन 80 भन्नु 80 बनाएर दिन्छौँ कस्टमरले जति भन्नुहुन्छ उहाँको अनुसारै माइलेज बनाएर दिन्छौँ त्यसो भए तपाईँहरूलाई अझै मोडलहरू आउने छ कि यति हो अहिले हाम्रो मोडलहरू हिजो 2 दिन अगाडि पनि आयो फेरि पनि आउँदैछ यो नयाँ मोडल आउँदैछ कि यति हो अहिले अब हाम्रो आउँदाखेरि नयाँ नयाँ मोडिफाई भएरै आउँछ केही न केही परिवर्तन भएरै आउँछ अब अहिले हाम्रो यहाँ चाहिँ कोही किन्ने इच्छुक साथीहरू हुनुभयो कोही किन्ने हाम्रो बाजेहरू हुनुभयो यहाँ कोही हाम्रो भ्युअर्स हुनुभयो उहाँहरूको लागि तपाईँले के सुविधाहरू राख्नु भएको छ हामीले उहाँहरूको लागि उहाँहरूको सुविधा अनुसारको माइलेज बनाएर दिन्छौँ उहाँहरूलाई थाहा छैन भने बुझाउँछौँ तपाईँलाई 30-40 ले पुग्छ कि कति माइलेजले पुग्छ वर्ष कस्टमरलाई जस्तो माइलेज चाहिन्छ उसलाई हामीले भिडाउँदैनौँ कि तँले यति नै लैजा भन्दा उसको सोध्छौँ त कति किलोमिटर कुदाउँछ त्यही अनुसारको हामी भिडाइदिन्छौँ भर्सक हाम्रो कस्टमर आइसकेपछि आर्थिक हिसाबले होस् त्यही हिसाबले हामी फर्काएर पठाउँदैनौँ हाम्रो आज यो इलेक्ट्रिक साइकलमा नेपालको नम्बर 1 भएको हाम्रोहरू हामीले कस्टमरको चित्त बुझाएर पनि नेपालको नम्बर 1 भएको इजुको कसरी भयो भन्दाखेरि यसरी कस्टमरको चित्त बुझाएर उहाँहरू आउनुहुन्छ उहाँहरूको अनुसारको माइलेज दिन्छौँ हामी आर्थिक हिसाबले पनि भर्सक कस्टमरलाई घुराएर पठाउँदैनौँ अर्को कुरा चाहिँ हामी टेस्टिङ गराउनुहुन्छ कि नै टेस्टिङहरू पनि गराउँछ कस्टमर टेस्ट गरेर तपाईँ लिनु हेरेर चेक गरेर कुदाएर माइलेज चेक गरेर लिनु हामी कस्टमरलाई तपाईँलाई चित्त बुझेन भने नलिनु ओके जस्तै तपाईँहरूको डिलरहरू चाहिँ कता कता राख्नु चारैतिर छ थुप्रै ठाउँमा है हाम्रो अहिले चारैतिर सबैतिर डिलर छ लगभग सबै ठाउँमा हाम्रो अहिले डिलरको पाउँछ जहाँ पनि खोज्यो भने अहिले कस्टमरले इजिगो भनेको नेपालको नम्बर 1 ब्रान्ड भइसके पछाडि हरेक सहरमा खोज्दा पाएन भने त नम्बर 1 ब्रान्ड पनि हुँदैन अहिले तपाईँलाई सबै सहरहरूमा लगभग इजिगोको ब्रान्ड भेट्नुहुन्छ अर्को कुरा चाहिँ मानिलियो तपाईँको यही सोरुमबाट किन्नु पर्यो भने उहाँहरूले तपाईँले अल नेपाल पुगाउन सक्नुहुन्छ कि नै पुगाउन सक्छौँ ओके कुरियरहरु या बसमा राखेर कुनै थ्रु उसलाई पुर्याइन्छौँ डेलिभरी दिन्छौँ अल नेपाल डेलिभरी दिन्छौँ त्यसमा उहाँहरूको त्यो कुरामा समस्या रहेन समस्या रहेन ओके ल हाम्रो युट्युब च्यानल हेरिरहेको छ भने तपाईँहरूले केही सहजै गरिदिनु पर्यो किनभने थोरै मेरो तर्फबाट भए पनि अब तपाईँहरूले स्किम भन्दा पनि थोरै खुसी भन्ने चिज नै एकदम सानोतिनो कुरा हुन्छ त्यो चाहिँ तपाईँहरूले केयर गरिदिनु पर्ने हुन्छ सो हाम्रो युट्युब च्यानलबाट आउनुभयो भने मेरो नाम भन्नुपर्ने हुन्छ पङ्कज शाह या टेक्निकल बुक भन्नु होला हाम्रो सरहरूले तपाईँहरूले केही डिस्काउन्ट चाहिँ मेरो तर्फबाट चाहिँ गरिदिनुहुन्छ है त्यो चाहिँ अहिलेको यो भिडियोमा तपाईँहरूले त्यही भएर म भिडियो के भन्छु भने लास्टसम्म हेर्नुभयो भने केही न केही 2-4 वटा कुरा तपाईँहरूले फाइदा गरेर आउनु होला एकचोटि भिजिट गर्नु होला यस्तै मोडलहरू तपाईँले पाउनुहुन्छ अरू तपाईँले जानकारी चाहियो भने अगाडि फोन नम्बर त्यसमा सम्पर्क गर्नु होला तपाईँहरूसँग केही जिज्ञासा भने कमेन्ट बक्समा छोड्नु होला भेट्ने चनायो भिडियोको साथमा तपाईँहरूसँग केही प्रतिक्रिया छ नराम्रो लाग्ने कुराहरू चाहिँ भनिहाल्ने फाटे के अब चाहिँ हाम्रो सरले हामीलाई सबै कुरा जानकारी दिइहाल्नु भयो उहाँहरूसँग आउनुहोस् भेट्नुहोस् घुलमिल गर्नुहोस् टेस्ट राइड गर्नुहोस् चित्त बुझ्यो भने लिनुहोस् बुझेन भने नलिनुहोस् सो आजलाई यति मात्रै गरौँ लास्टतिर छौँ हामी आज राति पनि भइसक्यो हामी हिँड्दैछौँ सो भेट्ने छु नेक्स्ट भिडियोमा ओके बाई बाई